अमेरिकाको प्रजातन्त्र पुस्तक सार्वजनिकीकरण कार्यक्रम, पुस्तक परिचर्चा कार्यक्रमका सभाध्यक्ष, पत्रकार समाज नेपालका अध्यक्ष आदरणीय अनुराधा थापा मगरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक रोहितज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला सङ्ग्रह अमेरिकाबारे थप बुझ्न सघाउने एउटा पठनीय नयाँ पुस्तक प्रकाशनका निम्ति पत्रकार समाज नेपालप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाली भूमिबाट अमेरिकाको प्रजातन्त्रमाथि प्रश्न गर्ने पुस्तक हो अमेरिकाको प्रजातन्त्र। प्रजातन्त्र के हो र के होइन, आफूलाई प्रजातन्त्रको हिमायती दाबी गर्ने अमेरिकामा के साँच्चै प्रजातन्त्र छ, कस्तो प्रजातन्त्रको वकालत गर्छ अमेरिका, यी प्रश्नको जवाफ पनि हो यो पुस्तक। पुस्तकले पश्चिममा प्रजातन्त्रको सङ्कट तथा क्षयीकरणका तथ्य र तस्बिर प्रस्तुत गर्छ। सङ्ग्रह अमेरिकाले सन् 2021 डिसेम्बर 9 देखि 10 र 23 मार्च 29 देखि 30 आयोजना गरेका प्रजातन्त्र सम्मेलनहरूपछि विश्वमा फेरि एकपटक प्रजातन्त्रमाथि बहस सघन भएको अनुभव गरियो। पुस्तकले यी सामयिक विचारहरूको सङ्ग्रह गर्नुका साथै विश्व शासन व्यवस्था र प्रजातन्त्रको बहसमा बौद्धिक योगदान र वैचारिक दृष्टिकोण दिने निश्चित छ। सङ्ग्रह अमेरिकाले प्रजातन्त्रको व्याख्या र व्यवहारमा पनि प्रभुत्व, एकपक्षीयता र एक ध्रुव खोज्यो। चीन, रूस, क्युबा, भेनेजुएला, इरान, प्रजाको कोरिया लगायत आफ्ना तखत बाहिरका देशहरूलाई सम्मेलनमा नबोलाउनुको अर्थ यही थियो। प्रजातन्त्र समेतलाई सङ्ग्रह अमेरिकाले मित्र रिझाउने र शत्रुलाई अलग्याउने हतियार बनाएको समयक्रमले पुष्टि भइसकेको छ। त्यो सम्मेलन सङ्ग्रह अमेरिकी भूराजनीतिक षड्यन्त्र थियो भन्ने थुप्रै प्रमाण र तथ्यहरू पुस्तकभित्र छन्। एकदलीय शासन व्यवस्था भएकै कारण सिङ्गापुरमा प्रजातन्त्र छैन भन्नु र चिनिया कम्युनिस्ट पार्टी लगायत अन्य 8 पार्टी र जनता सङ्घको परामर्शमा आधारित प्रजातन्त्रको अभ्यास गरिरहेको चीनमा प्रजातन्त्र नदेख्नु सङ्ग्रह अमेरिकाको पाखण्ड हो। पुस्तकले सङ्ग्रह अमेरिकाले प्रजातन्त्रको मन्त्र जप्नु पछाडिको निहित स्वार्थलाई प्रकाशमा ल्याएको छ। सङ्ग्रह अमेरिकाले खोजेको विश्व व्यवस्था निकै पुरानो भइसक्यो। अब एक हट्टी प्रभुत्व र एक ध्रुवको विकल्प बहुपक्षीयता र बहुध्रुव नै हो। विश्वको विकास र सुरक्षाका लागि पनि यो उत्तम उपाय हुन सक्छ भन्ने बुझाइ छ। यो पुस्तकमा यो विषयमा पनि छलफल छ। तर जब विश्वमा सङ्ग्रह अमेरिकालाई कुनै न कुनै रूपमा टक्कर दिन सक्ने देश या शक्ति उदाउँछ, तब त्यसलाई दबाउन, निमोठ्न प्रजातन्त्र र शान्तिको नारा जप्दै युद्ध, आतङ्क, ध्वंस र अशान्ति मचाउँछ अमेरिका। दोस्रो विश्वयुद्ध पछिको विश्वमा युद्ध र ध्वंसको कारण सङ्ग्रह अमेरिका नै हो भन्ने सत्य कसैबाट लुकेको छैन। अफगानिस्तानदेखि युक्रेनसम्मको द्वन्द्वबाट यही पुष्टि हुन्छ। दोस्रो विश्वयुद्ध पछि नै सङ्ग्रह अमेरिका, IMF, विश्व ब्याङ्क, संयुक्त राष्ट्रसङ्घ र नाटो जस्ता संयन्त्र मार्फत विश्वमा आर्थिक उपनिवेश र साम्राज्य जमाउन उद्यत देखिन्छ र सङ्ग्रह अमेरिकाले बेलायतभन्दा फरक डलर प्रभुत्व या उपनिवेशको बाटो रोज्यो। युद्धमा नाफा सङ्ग्रह अमेरिकी प्रजातन्त्रको चरित्र बन्यो। आज पनि हात हतियार उत्पादन र व्यापार सङ्ग्रह अमेरिकी अर्थतन्त्रको आधार हो। पुस्तकको कभर पृष्ठले पनि युद्ध सरदार सङ्ग्रह अमेरिकाको परिचय दिन्छ। सन् 2008 पछि भने सङ्ग्रह अमेरिकाको अर्थतन्त्र मात्र होइन, राजनीतिक व्यवस्थामा सङ्कट देखा पर्यो। सन् 2008 को वित्तीय मन्दीपछि पश्चिमा अर्थतन्त्र ओह्रालो झर्यो। पश्चिमको आर्थिक समस्या राजनीतिक सङ्कटमा बदलिन लामो समय लागेन। सङ्ग्रह अमेरिकाको प्रजातन्त्रप्रति बहुमत जनताको वितृष्णा 2008बाटै सुरु भएको, अझ त्योभन्दा अगाडि। त्यति बेला पश्चिमलाई वित्तीय मन्दीबाट चीनले जोगाएको जगजाहेर छ। वैदेशिक मुद्रा सञ्चितिमा बलियो चीनले राज्य नियन्त्रित लगानीलाई पश्चिममा सिफ्ट गर्यो र सङ्ग्रह अमेरिकाको आर्थिक मन्दीको क्षति रोक्यो। त्यो बेला पश्चिमका धेरै देश र अमेरिकाकै कम्पनीहरूले चीनलाई लगानीको क्षेत्र चयन गर्यो। अर्थतन्त्रमा देखिने गरी आफ्नो प्रभुत्व गुमाएको त्यहीबाट हो। सुशासनको हिसाबले पनि चीन अगाडि छ भन्ने तथ्यहरूले देखाउँछ। मार्टिन ज्याकका अनुसार
राजनैतिक व्यवस्थाको उपलब्धिका आधारमा प्रजातन्त्रको परिभाषा गर्ने हो भने पनि चीन अगाडि छ। उनकै पुस्तक व्हेन चाइना रुल्स द वर्ल्डमा चीन जनतालाई केन्द्रमा राख्ने सभ्यताको देश र 2021-22 भित्रै पहिलो आर्थिक शक्तिको रूपमा उदाउने देशको रूपमा व्याख्या गरिएको थियो। कुनै बेला जापानसँग र अमेरिकासँग प्रतिस्पर्धा गर्ने देश थियो, तर जापानलाई दबाउँदै पश्चिमीकरणतर्फ लगिएको इतिहास उनकै पुस्तकमा पढ्न पाइन्छ। चीनलाई जापानलाई जस्तै पश्चिमीकरणतर्फ लान नसक्ने भएपछि तिब्बतमा उपद्रोह, हङकङमा कलह, ताइवानमा हमला, दक्षिण चीन सागरमा घेरा र व्यापार युद्धपछि तथाकथित प्रजातन्त्र सम्मेलनको आयोजना भएको बुझ्न गाह्रो छैन। 2008 पछि चीनको प्रभावमा गएका देशहरूलाई आफूतिर फर्काउनु पनि प्रजातन्त्र सम्मेलनको स्वार्थ थियो। जनतालाई मालिक बनाउने, जनताको जीवनस्तर उठाउने, विश्व मानव सभ्यताको रक्षा र विकास गर्ने, विश्व शान्ति र मानवीय प्रगतिको पक्ष लिनु नै विश्वले खोजेको प्रजातन्त्रको मूल्य हो। सँग अमेरिकाको व्यवहार यसको ठीक विपरीत छ। अब्राहम लिङ्कनकै अनुसार प्रजातन्त्र जनताको शासन या सार्वभौमिकता मान्ने हो भने सँग अमेरिकामा त्यो प्रजातन्त्र जीवित छैन। बहुमत अमेरिकी युवा सँग अमेरिकी प्रजातन्त्र असफल भएको तर्क राख्छन्। अघि तथ्याङ्क पनि सुन्यौं। सँग अमेरिकी शैलीको प्रजातन्त्र पैसामा चुर्लुम्मै डुबेको छ। निर्वाचनमा राजनीतिक दलहरूले गरेको खर्चको तथ्याङ्कले यही भन्छ। एक व्यक्ति एक मतको नारा दिने अमेरिकी प्रजातन्त्र धनीमानीको शासन बनेको छ। बहुदलीय व्यवस्था नाम मात्रको बनेको छ। 60-65 वर्षदेखि डेमोक्रेटिक र रिपब्लिकनले पालै पालो शासन गर्दैछ अमेरिकामा। सँग अमेरिकी चुनावी प्रणालीमा आफ्नो अनुकूलतामा निर्वाचन क्षेत्रको सीमा हेरफेर या जेरिमेन्डरिङ सामान्य बनिसकेको छ। लगातारको राजनीतिक कलह, पैसाको राजनीतिक र भिटोक्रेसीले जनता सुशासनबाट वञ्चित छन्। सँग अमेरिकी क्यापिटल हिलको उपद्रोहदेखि जर्ज फ्लोइडको निर्मम हत्यासम्मका घटनाले प्रजातन्त्रलाई गिज्याइरहेको छ। जातिवाद र रङ्गभेदले पराकाष्ठा नागेको सँग अमेरिकामा जनताको प्रजातन्त्र छ भन्नु जति ठुलो झुट सायदै अरू होला। सँग अमेरिका जातीय विभेदका कारण सिर्जित राजनीतिक, आर्थिक, नैतिक, कानुनी र नागरिकका समस्याहरूबाट कुरूप छ। ब्ल्याक्स इन युनाइटेड स्टेट्स हिस्ट्रीले पनि लेखेको छ, सँग अमेरिकामा काला जातिलाई मानवको दर्जा दिइन्न। सँग अमेरिका पनि कुनै बेला बेलायतको उपनिवेश थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि पनि रङ्ग र जातीय भेद भने हटेन। बरु लेखक इभानोभले भने झैँ साम्राज्यवाद र जातिवाद नछुटिएको अर्थात् जोडिएको विषय बन्दै गयो। विशेषतः टेक्सस, जर्जिया, फ्लोरिडा, भर्जिनिया, न्युयोर्क, क्यालिफोर्निया, मेरील्यान्ड लगायतका सहरहरू अमेरिकी चुनावका लागि निर्णायक भोटको स्रोत हुन्। सयौं वर्षदेखि काला अमेरिकी जनतालाई शासकहरूले भोट ब्याङ्क बनाइरहेको देखिन्छ। सँग अमेरिकामा म्याकार्थीवाद अथवा कम्युनिस्ट विरोधी नीति प्रजातन्त्र विरोधी छ र अहिले त्यहाँ म्याकार्थीवाद छ। कोभिड-19 महामारीको खराब व्यवस्थापन, धनी र गरिब बीचको फराकिलो अन्तर, मुठीभर मानिसको हातमा धन अथवा पुँजी सञ्चय सँग अमेरिकी प्रजातन्त्रको असफलता हो। सँग अमेरिकी विधायिका वाल स्ट्रिट या व्यापारीहरूको कब्जामा छ भने सञ्चार माध्यममा जसको पहुँच उसैले निर्वाचन जित्ने गरेको छ। अमेरिकी राजनीतिमा पैसा, अपराध, सञ्चारको प्रभावको तथ्याङ्क समेत पुस्तकमा छ। अमेरिकी प्रजातन्त्रको एक कमजोरी केलाउनुका साथै अमेरिकाको वासो चरित्र उजिल्याउन पुस्तक सफल छ। अमेरिकी प्रजातन्त्र र अन्य पुँजीवादी देशको प्रजातन्त्र तथा निर्वाचन प्रणालीको चरित्र तथा प्रवृत्तिमा तात्विक भिन्नता नभएको जगजाहेर भइसकेको छ। सँग अमेरिका, ल्याटिन अमेरिका र क्यारिबियाली देशलाई आफ्नो करेसाबारी मान्छ। आज पनि प्रजातन्त्र प्रवर्धनको नाममा ती क्षेत्रको आन्तरिक मामिलामा हस्तक्षेप गर्छ अमेरिका। सन् 1823 सँग अमेरिकाले मुनरोको नीति घोषणा गरेको थियो। अमेरिका अमेरिकीहरूको भन्दै सिङ्गो अमेरिका एक हुनुपर्ने तर्क राखिएको थियो। आज ती क्षेत्रमा प्रजातन्त्र फैलाउने भन्दै राजनीतिक हस्तक्षेप, सैनिक हमला र सरकार अपदस्थ गर्ने काम भइरहेको छ। क्युबामाथि 60 वर्षदेखिको नाकाबन्दी र चिलीमा साल्भाडोर एलेन्डे हत्या मुनरो नीतिकै
परिणाम हुन्। अहिले ल्याटिन अमेरिका र क्यारिबियाली देशहरू सङ्ग्र अमेरिकाको डलर कूटनीतिको सिक्रीले बाँधिएको छ। यसलाई नव मुन्ड्रो नीति भन्न सकिन्छ। मुन्ड्रो नीतिले सङ्ग्र अमेरिकालाई पाइला पाइला गरी एक साम्राज्यवादी शक्तिमा पुर्याएको हो भन्न सकिन्छ। मुन्ड्रो नीति र रुजवेल्टको प्रभुत्ववादको नीति विरुद्ध क्युबा 60 वर्षदेखि लडिरहेको छ। पुस्तक आवर अमेरिका एन्ड देयर्स चे गुएभाराको यो पुस्तकले पनि सङ्ग्र अमेरिका विरुद्ध ल्याटिन अमेरिकाको सङ्घर्ष बुझ्न सघाउँछ। यस पुस्तकको भूमिका आफै एउटा पुस्तिका अनुभव हुन्छ। पढ्दै जाँदा अमेरिकाको परिचयदेखि बेलायती उपनिवेश विरुद्धको सङ्घर्षसम्म, अमेरिकी स्वतन्त्रता सङ्ग्रामदेखि सङ्ग्र अमेरिका साम्राज्यवादी शक्तिमा उदयसम्मको इतिहास निकै जानकारीमूलक र पठनीय छ। क्युबामा अमेरिकी अपराधदेखि साम्राज्यवादी चालबाजीले सङ्ग्र अमेरिकालाई एउटा विश्वशक्ति बनाएको प्रष्ट शब्दचित्र पुस्तकले प्रस्तुत गर्छ। पुस्तकमा विश्वमा सङ्ग्र अमेरिकी सैन्य हस्तक्षेप र आक्रमणको तथ्याङ्क र समयक्रम पनि छ र यसमा नसमेटिएका घटनाक्रमहरू यो पुस्तिकामा, यो बुकलेटमा पनि आज आएको छ। पछि यो बुकलेट यो किताबमा छापिने अध्यक्षज्यूले भन्नुभएको छ। र अमेरिकी साम्राज्यवाद रहेसम्म युद्ध रहन्छ भन्ने अध्यक्ष कमरेड रोहितको भनाइको आधार या प्रमाण यो पुस्तक आफै हो भन्न सकिन्छ। पुस्तकको गाथाभित्र अर्थपूर्ण पुस्तकका तस्विरहरू, गाथा चित्र अर्थपूर्ण छ। पुस्तकका तस्विर र नक्साहरू सान्दर्भिक छन्। भाषा अनुवादमा समय र मेहनत परेको प्रष्ट अनुभव हुन्छ। पत्रकार समाजले पुस्तक प्रकाशन कार्यमा थकाइको अनुभव नगरोस् भन्ने पाठकहरूको शुभेच्छा छ। धन्यवाद।